ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री पम्फा भूषालले सरकारले निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति दिने तयारी गरेको बताएकी छिन् सोमबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालले काठमाडौँमा आयोजना गरेको नेपाल पावर मार्केट समिटलाई सम्बोधन गर्दै मन्त्री भूषालले अन्तर्देशीय विद्युत व्यापारमा सहयोग पुर्याउनका लागि सरकारले निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति दिने तयारी गरेको बताएकी हुन् सरकारले नेपाल विद्युत व्यापार कम्पनीलाई अन्तर्देशीय विद्युत व्यापारका लागि अनुमति दिइसकेको पनि उनले बताइन् निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति दिने सम्बन्धी कार्यविधि ड्राफ्ट गरिरहेको उल्लेख गर्दै उनले सरकारवाला निकायहरूसँग पनि छलफल गरिने बताइन् नेपालको विद्युत उत्पादनमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण छ पछिल्लो समयमा निजी क्षेत्रले ऊर्जा व्यापारका सम्बन्धमा पनि निरन्तर छलफल र बहस चलाएको छ यो सराहनीय छ हालै सरकारले नेपाल विद्युत व्यापार कम्पनीलाई अन्तर्देशीय विद्युत व्यापारको अनुमति प्रदान गरेको छ करिब दुई हप्ता अगाडिको क्याबिनेटबाट हामीले यो निर्णय गरेका छौँ मन्त्रालय अन्तर्देशीय विद्युत व्यापारमा सहयोग पुगोस् भनेर निजी क्षेत्रलाई पनि विद्युत व्यापारका लागि अनुमति दिने तयारीमा छ मन्त्रालय हामी कार्यविधिको ड्राफ्ट गरिराखेका छौँ त्यसपछि हामी स्टेक होल्डरहरू यहाँहरूलाई पनि बोलाउने छौँ र त्यसलाई परिमार्जित गरेपछि एउटा निर्णयमा हामी पुग्नेछौँ विद्युत व्यापारमा समझदारी र विद्युत व्यापारमा सरकारी र निजी क्षेत्रको निरन्तर पहल कदमीबाट हामीले सफलता प्राप्त गर्नेछौँ भन्ने मैले विश्वास लिएको छु मन्त्री भूषालले सरकारको पहिलो प्राथमिकता विद्युत खपतलाई वृद्धि गर्दै लैजानु भएको बताइन् देशको समृद्धिका लागि विद्युतको उत्पादन र खपत वृद्धि गर्नुपर्नेमा उनको जोड छ देशको प्रतिव्यक्ति विद्युत खपत न्यून रहेकाले कम्तीमा प्रति व्यक्ति विद्युत खपत सात सय युनिट पुर्याउनु पर्ने उनले बताइन् हाम्रो संविधानले राखेको समाजवादको लक्ष्य प्राप्तिका लागि देश आर्थिक रूपमा समृद्ध हुनु अपरिहार्य छ विद्युत आर्थिक विकासको लागि कच्चा पदार्थ पनि हो तसर्थ हामीले चाहेको समृद्धिका लागि विद्युत उत्पादन र खपत वृद्धि गर्दै लैजानु पर्दछ हाम्रो देशको प्रतिव्यक्ति विद्युत खपत न्यून रहेको छ यसलाई कम्तीमा प्रतिव्यक्ति विद्युत खपत सात सय युनिट पुर्याउनु पर्नेछ यसका लागि हाम्रो आन्तरिक विद्युत खपत करिब पाँच हजार मेगवाट पुर्याउनु पर्दछ हाल हाम्रो पिक आवरको विद्युत माग करिब सोह्र सय पचास मेगावाट रहेको छ सरकारको पहिलो प्राथमिकता विद्युत खपतलाई वृद्धि गर्दै लैजाने हो यसका लागि सरकारले विद्युतीय चुलोको प्रयोग विद्युतीय सवारी साधनको प्रयोगलाई को प्रवर्धन गर्ने नीति लिएको छ अहिले निजी क्षेत्रबाट सञ्चालित उद्योगले मागे अनुसारको विद्युत उपलब्ध गराउँदै आएका छौँ साथै हामीले बढी विद्युत खपत गर्ने उद्योग स्थापनालाई का लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका निजी क्षेत्रलाई विशेष आह्वान समेत गर्दै आएका छौँ विद्युत खपतलाई वृद्धि गर्नका लागि सरकारले विद्युतीय चुलोहोकको प्रयोग र विद्युतीय सवारी साधनको प्रवर्धन गर्ने नीति लिएको मन्त्री भूषालले स्पष्ट पारिन् उनले बढी विद्युत खपत गर्ने उद्योग स्थापनाका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका निजी क्षेत्रलाई आह्वान गरिरहने बताइन्